शङ्खरापुर नगरपालिका 1 नाङ्लेबारे पञ्चपाले अवस्थित इष्टदेवी मन्दिर प्राङ्गणमा श्रीमद् भागवत ज्ञान महायज्ञ कथावाचक पण्डित श्री नारायण खनाल तथा उपवाचक सुरेन्द्र प्याकुरेलज्यूको मुखारबिन्दबाट वाचन भइरहेको छ, जसमा आयोजक श्री जमुना कार्की हारतीमा 108 भागवत सङ्कल्पकर्ता र मन्दिर संरक्षक समितिका अध्यक्ष श्री बुद्धिबहादुर आचार्य, मन्दिरका पुजारी श्री विष्णु प्रसाद ढकाल लगायत सम्पूर्ण संरक्षक समितिका सदस्य एवं स्थानीय गाउँवासीहरूको पूर्ण सहयोगमा भव्य सभ्यका साथ भागवत ज्ञान महायज्ञ कथा वाचन भइरहेको छ। भक्तवत्सल भगवानको आनन्दको इष्टदेवी माताको सम्पूर्ण भक्तहरूको आउनुहोस् हामी एकछिन भागवत कथातिर अलमल्यौँ। सबैजना एकछिन बसिदिनु होला र हामी मध्याह्नी हुनेछ। मध्याह्नीमा हामी सबै अतिथिहरूलाई पनि सम्मान गर्दै र भागवतको मध्याह्नी वासुदेवं भज ओम वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतये कृष्णाय गोविन्दाय नमः। गोविन्द भगवान को सबै बस्नु एकछिन है। यो मृगको पाठालाई हुर्काउँदै बढ्दै गर्दा एक दिनको कुरा हो। मृगका बथान आए। मृगका बथान आएर के भन्न लागे भने, हे राजन, हे मृगका पाठो पाठोको संवाद चल्छ भक्तजन। बाख्राको पाठो, बाख्राले म्या गर्ने बित्तिकै पाठो दौडेर जान्छ, होइन हो। त्यसै गरी मृगको पनि के भने उनीहरूले भने, हेर बा हे साथी, अरू सबैको विश्वास गर तर मानवको विश्वास तिमीले कहिल्यै पनि नगर भन्नु। किन? यी मानव कस्ता छन् भने घरमा बाख्रा पाल्छन्, पाठो पाउँछ, अनि त्यसपछि गएर पाठो पाएपछि त्यही पाठालाई हुर्काउँछन्, पछि काटेर खान्छन्। मानव साह्रै अज्ञानी छन्। यी मानवको विश्वास नगर है बाबु हो भनेर आज्ञा गर्नुभयो। अनि ती सारा मृगको पाठाको पछि लाएर त्यो पाठो पनि गयो। राजा कुटीमा गएर खोज्न लाग्नुभयो। यता खोज्दा छैन, उता खोज्दा छैन, मृगको पाठो कहीँ गए पनि छैन, हेर्नु कहीँ छैन। अन्तिम अवस्थामा राजाले विचार गर्नुभयो, मृग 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 भनेर राजा अन्त्ययामति सामति राजाको अन्तिम अवस्था भयो। राजाको मृत्यु भयो। अन्तिममा हेर्नु भक्तजन, जेको चिन्तन गरो, जे भनेर सम्झ्यो त्यही भएर जन्मनु पर्छ। राजाले मृग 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 भन्नुभयो। मृग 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 भनेको कारणले गर्दा राजा अन्तिममा मृग योनि भएर जन्मनु पर्यो। त्यस कारणले भक्तन भागवतको नाम जप्नु, भगवानको नाम जप्नु, नारायणको नाम जप्नु, अनि हाम्रो जीवन कल्याण हुन्छ भनेर भागवतले बताउनु भएको छ। यसरी राजा भरतले अन्तिम अवस्थामा मृग मृग भनेको हुनाले राजाको यो अवस्था भएर मृग भएर जन्मनुभयो अन्तिम अवस्थाका बिचमा। भने अहिले तपाईँ हामी पनि हेर्नु त्यस्तै हुन नपरोस् भनेर बार बार नारायणकै नाम जप्नु, नारायणकै नाम जप्नु, नारायणकै पुकारा गर्नु भनेर हामीले तपाईँहरूलाई बार बार सम्झाइदिएको छौं। सम्झना कहिले नछुटोस् प्रभु, तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे पिछा भटो, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। Krishna
तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्। ताली बजाउनु पर्यो, ताली ताली जाओ। मर्ने बेलामा प्राण कण्ठ आउँदा पनि, मर्ने बेलामा प्राण कण्ठ आउँदा पनि, हृदयदेखि भन्न सकौँ कृष्ण नै बनी। हृदयदेखि भन्न सकौँ कृष्ण नै बनी। मर्ने बेलामा प्राण कण्ठ आउँदा पनि, मर्ने बेलामा प्राण कण्ठ आउँदा पनि, हृदयदेखि भन्न सकौँ कृष्ण नै बनी। हृदयदेखि भन्न सकौँ कृष्ण नै बनी। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। प्रभु तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्। कृष्णचन्द्र भगवानको सबै बस्नु एकछिन। बाट पनि मानवको मुक्ति हुँदो रहेनछ भनेर मानव चोला नलिकन पशु चोला मुक्ति हुँदैन। त्यही भएर फेरि ब्राह्मणको घरमा, आङ्गिरस कुलका ब्राह्मणका घरमा ब्राह्मणको छोरो भएर जन्मनुभयो राजा भरत, कान्छो छोरा भएर। अनि बाबाले भन्नुभएको थियो, बाबु अब तिमीलाई त म गायत्री मन्त्र दिन्छु, मलाई सुनाऊ है भन्दा राजा भरतले विचार गर्नुभयो। भक्तजन, राजा भरतले के विचार गर्नुभयो भने यदि मैले अब पनि भगवानको भजन गर्न सकिनँ, परमात्माको स्तुति गर्न सकिनँ, भगवानलाई मैले भज्न सकिनँ भने यो मेरो चोला धिक्कार हुनेछ। हल्ला नगर है भक्तजन, हल्ला नगर, एकछिन बसौँ न। गोविन्द भगवानको संगीतमा हुनुभएका राजा पञ्चलाई श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धमा गएर कति कथाको विस्तारण गर्नुभयो। महाराज तपाईँले मैले भने अब हल्ला नगरौँ, एकछिन है, 5 मिनट कथा सिद्ध्याउँछु अनि त्यसपछि आरती गरौँला। पानी लिएर आएर जा भनेको गाडी लिएर पानी थाप्न पठाएको त उल्टो गाडी थापेर बस्छ त गाडी भरिएला र घर जाउँला भने अहिले भरिएला छैन, भरिएला छैन, दादै बोलाउन जानुभयो। भाइ त गाडी थापेको उल्टो गाडी थापे त किन भरिन्थ्यो त? जे भनौँ त्यही त्यसको उल्टो गर्ने। भरतजी हेर्नुहोस्, उल्टो उल्टो गर्ने, हरिशरणलाई सम्झिने, भगवानलाई सम्झिने। अनि बाबाको अन्तिम अवस्था भयो। अनि दाजु र भाउजूले गाली गर्न लाग्नुभयो। दाजु भाउजू साह्रै भरतलाई बिचरा दाजु र भाउजूले गाली गर्न लाग्नुभयो, तिरस्कार गर्न लाग्नुभयो। बिचरा तैपनि भाइ आज काम गर्छ कि भनेर खेतमा चरा चुरुङ्गीले धान बाली खाला बाबु जान धवाको भनेर पठाएको, उता ठुलो ठुलो हेरेर बसेको रहेछ। मरिगयो चरा चुरुङ्गी धवाउँदैन। के भन्छन् राम? रामको चिडिया रामको खेत, खाऊ खाऊ चिडिया भर भर पेट। हेर म पनि रामको तिमी पनि रामको, हेर सबै खाऊ। मेरो तनमा चन्द्रम, मेरो आँखमा चन्द्रम, मेरो मनमा चन्द्रम, मेरो तनमा चन्द्रम, मेरो आँखाको ज्योतिमा रामैया, मेरो आँखाको ज्योतिमा रामैया। ताली बजाउनु पर्यो, खै ताली। सब ताली बजाउन नाच्नु एकछिन। मेरो मनमा चन्द्रम,
श्याम रामचंद्र भगवान को छाडेर वृन्दावनैमा आउन कृष्ण बसाउन हाम्रो मनैमा भज कृष्ण छाडेर वृन्दावनैमा आले जय शम्भो कृष्ण तिम्रो पक्षीले छोयो मेरो मन घर छोडी आयो हामी तिम्रै वृन्दावन घर छोडी आयो हामी तिम्रै वृन्दावन आउन कृष्ण बसाउन हाम्रो मनैमा नजाऊ कृष्ण छाडेर वृन्दावनैमा आहाय नरवरी आहाय ताले जय शम्भो सबै नाचौँ है नाचौँ उठेर नाचौँ नाचौँ माधुर मुरलीको स्वर सुन्दामा माधुर माधुर मुरलीको स्वर सुन्दामा घर छोडी गौरी गए वृन्दावनमा घर छोडी गौरी गए वृन्दावनमा आउन कृष्ण बसन हाम्रो मनमा आउन कृष्ण बसन हाम्रो मनमा नजाऊ कृष्ण छाडेर वृन्दावनमा नजाऊ कृष्ण छाडेर वृन्दावनमा ताली ताली जय शम्भो कृष्ण तिम्रो सम्झना कहिले नछुटोस् कृष्ण तिम्रो सम्झना कहिले नछुटोस् परमहाली माया जलमा भक्ति नछुटोस् हरि परमहाली माया जलमा भक्ति नछुटोस् ओम वासुदेवं भज कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः गोविंद भगवान को दीदी कन्हैया मोहनी लगाउने ताली अरे ताली बजा कन्हैया मोहनी नाचौँ है कदम डाली बसेर मुरली बजाउने कदम डाली बसेर मुरली बजाउने देहक दीदी कन्हैया मोहनी लगाउने देहक दीदी कन्हैया मोहनी लगाउने कृष्णचन्द्र भगवान को भन्नुभयो लाटो भन्नुभयो दाजु र भाउजूले घरबाट निकाल्दिनु भयो लाटो र लठ्याउरो भसी कसैले पनि बोलाउँदैन बोले पनि सुख छैन नबोले पनि सुख छैन खाए पनि सुख छैन नखाए पनि सुख छैन हो कि होइन समाजमा के भन्छन् बढी बोलो भने यो कस्तो बिगा रेडी जस्तो बोल्दै बोल्दै हिँड्छ भन्छन् बोलेन भने कस्तो लाटो र त मरियै बोल्दैन भन्छन् हो रोए भने पनि कति रुँदो रहेछ यो भन्छन् रोएको पनि सुख छैन हाँसे पनि सुख छैन बोले पनि सुख छैन बसे पनि सुख छैन हिँडे पनि सुख छैन त्यही भएर एउटा भजन छ सुन्नु है म गाउँछु हजुरहरू पनि बिस्तारै बिस्तारै गाउनु होला त्यो भजन चाहिँ मिठो अनि त्यो भजन सिद्धेपछि आरती गर्ने है त चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु पागल जस्तै छु म त पागल जस्तै छु पागल जस्तै छु म त पागल जस्तै छु चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु ताली
बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो बोल्यो भन्छन् पागल जस्तो राम जपिदेऊ सबले राम जपिदेऊ राम जपिदेऊ सबले राम जपिदेऊ मुखले मलाई पागल भन मनले प्यारो राम जपिदेऊ मुखले मलाई पागल भन मनले प्यारो राम जपिदेऊ चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छो चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छो हो कि होइन पागल जस्तै हुनुहुन्छ तपाईँहरू बोले नि सुख छैन नबोले नि सुख छैन विचार गर्नु ताली बजाउनु त्यो भजनले कुनै कुरो ठ्याक्क भनेको छ विचार गर्नु हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्यो पागल जस्तो हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्यो पागल जस्तो रोए पनि सुख छैन रोयो भन्छन् पागल जस्तो रोयो भन्छन् सुख छैन रोयो भन्छन् पागल जस्तो रोयो भन्छन् पागल जस्तो रामको नामले नि उनी रामको नामले आयो एउटा पागल जस्तो चिन्न सकिन रामलाई चिन्नै सकिन चिन्नै सकिन रामलाई चिन्नै सकिन दुनियाँको सालमाला बुझ्नै सकिन दुनियाँको सालमाला बुझ्नै सकिन दुनियाँको सालमाला बुझ्नै सकिन चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छो चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छो पागल जस्तै छो माता पागल जस्तै छो पागल जस्तै छो माता पागल जस्तै छो चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छो चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छो नचिन्नेलाई पागल जस्तै छो हो कि होइन भजन भनेको यही हो भजनले भनेको कुरा नि बुझ्नु होला बोले पनि सुख छैन हिँडे पनि सुख छैन खाए पनि सुख छैन बसे पनि सुख छैन गाउँ ठाउँ डुले पनि सुख छैन छ त राजा भरतलाई आज त्यही प्रभात भयो अब जाउँ कहाँ जाउँ गए सबैले हेला गर्छन् सबैको हिलित भएर बस्नुपर्छ त्यही कारणले अब परमात्मा म हुने भगवान् नारायणलाई सम्झिन्छु भगवान्कै भजन कीर्तन गर्छु भनेर आज भगवान्को कृपाद्वारा राजा भरतले अनि त्यहाँबाट दाजु र भाउजूले घरबाट गलत्याएर निकाल्नुभयो जङ्गलमा गएर भगवान् हरिकै स्तुति वन्दना गर्न लाग्नुभयो भन्ने कथा मैले यहाँलाई राजा भरत अहिले जङ्गलमा भ्रमण गर्दै हुनुहुन्छ भन्ने कथा मैले मध्याह्नीभन्दा अगाडि यहाँलाई बताउँदै मध्याह्नी पछि राजा भरतका लीलाहरू सहित अनेक कथाहरू लिएर अगाडि बढ्नेछु भन्दै अहिले हाम्रो यस यज्ञमा आज श्रीमद् भागवत महापुराणको चतुर्थ दिवस 4 दिन भयो र हामीलाई यस यज्ञमा आज यस भागवतको आयोजना गर्नुहुने हाम्रा ममतामयी माता जमुना कार्की हुनुहुन्छ लगायत हाम्रा यहाँ गाउँवासीका समितिहरू हुनुहुन्छ र गाउँवासीका आमा बुबा दाजुभाइ सबैले साथ सहयोग गर्नुभयो आज 4 दिन यस्तो दिव्य भव्यसँग हामी अगाडि बढिरहेका छौँ र त्यसै गरी आज हेर्नु 108 भागवत सङ्कल्प गर्दै हिँड्नुहुने हाम्रो ममतामयी माता अगाडि उभिरहनु भएको छ सबैले चिन्नुभयो होला 108 भागवतमा 98 भागवत अहिले चलिरहेको छ अब हाम्रो 10वटा भागवत बाँकी हुनुहुन्छ 10वटा यो वर्षमा सक्न पाए हुन्थ्यो भन्ने कुरो छ र सकिन्छ आजसम्म कतै काहीँ पनि हामीले पैसा कोही भक्तहरूसँग नउठाइकन नमागिकन आज 98 कार्यक्रम सम्पन्न हुन लागेको छ हेर्नु भक्तजन एउटा घरमा भागवत लगाउनलाई 2-4 लाख लाग्छ भने
यत्रो 98वटा कार्यक्रम सकिसक्नुभयो। अब 8वटा गरे 10वटा बाँकी छ। 10वटा भागवत त अवश्य सकिन्छ। यो भगवानको निगा उहाँलाई सदा सर्वदा इष्ट देवी माताले कल्याण गर्दै यो भागवत पूर्ण गराउनुहुन्छ। र त्यसै गरी आज हेर्नु भक्तजनहरू आउनुभएको छ टाढाबाट। हाम्रो ममतामय माताको यस्तै छोरीलाई जन्म दिने आमा पनि यहाँ स्वयं अहिले आउनुभएको छ। भक्तजन हेर्नुहोस्, हामी एउटा घर नारायण पूजा लाउनलाई त कति गाह्रो मान्छौँ, पैसा जर्जाम गर्नुपर्छ भने 108 भागवतको सङ्कल्प गर्ने माता जो जहाँको उहाँको आमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ। अहिले हाम्रो यो यज्ञलाई सभ्य बनाउनको लागि भनेर आउनु भएको छ। हाम्रो ममतामय माता यहाँ ऊ पर उभिनु भएको छ। यता यहाँ आसन राखिदिनु होला। हाम्रा समितिका बुवाहरूले एकछिन यहाँ उहाँहरूलाई अतिथिहरूलाई एउटा आसनमा एउटा स्थान दिनु होला। कुर्सी ओछ्याएर राखिदिनु। सबैलाई एकछिन सम्मान गरौँ हामी सबैको। किनभने हामी भनेर तपाईँहरू भनेर उहाँदेखि धाएर आउनुभयो। किनभने हाम्रो लागि हाम्रो शोभा बढाइदिनु भयो। हाम्रो यज्ञलाई भव्य सभ्य बनाउनुको लागि आज यत्र भक्तहरू आउनुभएको छ। हाम्रो सम्पूर्ण टिमको नेतृत्व गर्नुहुने हाम्रो आमा हुनुहुन्छ भगवती पराजुलीज्यू। उहाँ आमाजीलाई यहाँ आसनमा यहाँ राखेर फुलमाला लगाएर सम्मान गर्नुहोला। हाम्रा जस्तै छोरी जन्माएर यत्रो भागवतको आयोजना गर्दै गर्दै ठाउँ ठाउँमा हिँड्नु भएको थियो। र आज आमालाई भगवानको कृपा असीम कृपा मिल्दै जाएको सम्मान गर्नुपर्छ। हेर्नु, आमाहरूको सम्मान गर्यो भने सबै देवताहरू पनि खुसी हुन्छन्। त्यही भएर यत्र नारी यस्तो पूजन्ते तत्र रमन्ते देवता भनेको छ। जहाँ नारीको पूजालाई पनि आज जो हारती माता भनेर उहाँलाई चिनिन्छ देश विदेशमा, उहाँ जमुना कार्की हारती मातालाई पनि सम्मान गरिदिनु होला माला लगाइदिएर। किनभने आज उहाँले यत्रो सौभाग्य एउटा तपाईँहरूलाई भागवत सुन्ने एउटा अवसर प्राप्त गराइदिनु भयो। उहाँलाई पनि भगवानको अझै पनि भक्ति लागोस्। 3 जना छोरी मध्येमा जेठी आमा हुनुभयो। माला लैजानु सबैजना लाग्छ। सबैलाई जेठी माइनी कान्छी उहाँ 3 जना आमाका सुपुत्रीहरू हुनुहुन्छ। उहाँलाई सम्मान गरौँ। भागवत भगवानको। त्यसै गरी हाम्रो जमुना कार्की माता आज 98 कार्यक्रम सम्पन्न गर्नुभयो। उहाँको स्वास्थ्यको समस्याको कारणले यहाँ आउन सक्नु नभएको कारणले आज एकछिन उहाँ पनि देखा पर्न आउनुभयो। आमालाई एकचोटि यहाँ ल्याएर सम्मान गर्नु। रूपा आमालाई जोरदार ताली बजाएर सम्मान गर्नु होला। रूपा आमालाई विवरण परेको छ। रूपा आमा छिटै विश्वभर तपाईँ जहाँ पनि हिँड्नु पर्यो यही भगवानसँग प्रार्थना गर्छु। म अरू केही पनि भन्दिनँ। हाम्रो भागवत अब 10वटा कार्यक्रम अब सक्नुपर्छ चाँडै यो वर्षभरिमा। कृष्णचन्द्र भगवानको। त्यसै गरी हाम्रो आमाको छोराहरू 3टा, छोरीहरू 3टी। छोरीहरू मध्येमा छोराहरू पनि 3 जना मध्येमा माइली बुहारी आउनु भएको छ है। हजुर के हुनुहुन्छ उहाँ है? अध्यक्ष पनि हुन्छ प्रतीक्षा पाण्डे पराजुलीज्यू। उहाँलाई पनि आसनमा राखेर सम्मान। उहाँ त झन् टेलिभिजनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई जोरदार ताली बजाएर सम्मान गर्ने होला। र उहाँको टेलिभिजन छ। र हाम्रो यहाँको कार्यक्रम भोलिदेखि युट्युबमा पनि आउँछ। त्यसै गरी हाम्रो उहाँको ज्वाइँ हुनुहुन्छ उहाँहरूले पनि आएर हाम्रो यज्ञलाई शोभा बढाइदिनु भयो। उहाँलाई पनि जोरदार ताली बजाएर आसनमा ग्रहण गरौँ। हाम्रो सगुन दिजु हजुर सवारी होस्। कृष्ण थापा हाम्रो क्यामेरामा बस्नुहुन्छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। सम्मान गरिदिनु। हाम्रो अतिथिमा अर्का हुनुहुन्छ र यसै गरी अर्का एकजना हुनुहुन्छ हाम्रो आमाको भतिज भनौँ अथवा मित्र नजिकै आफन्त हुनुहुन्छ मोहन कार्कीज्यू। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान। जोरदार ताली बजाउनु होला। आएर कथा सुनिदिनु भयो। टाढाबाट नजिकबाट आफ्नो कामलाई थाँती राखेर आज आएर कथा सुनिदिनु भयो। हाम्रा सम्पूर्ण वरिपरिका भक्तहरूलाई जोरदार ताली बजाएर सम्मान गर्नु होला। जय होस्, कल्याण होस्, सुख शान्ति आयु आरोग्य समृद्धि होस्। र सबैलाई एकचोटि भजनमा नचाएर आरती गरेर मध्याह्न गर्ने। Radhanali
चर्यो मिश्री चर्यो दही पानी चर्यो मक्खन चर्यो मिश्री चर्यो दही पानी चर्यो सब थक चोरी सक्यो दही पानी चर्यो सब थक चोरी सक्यो दही पानी चर्यो कृष्ण तिमी एक्लै नहुनु कृष्ण तिमी एक्लै नहुनु राधा नलियाउने भाइ राधा नलियाउने भाइ एक्लै नहुनु राधा नलियाउने भाइ आउँदैन ताली गाई बछली प्रभु जान्थे बना बना गाई बछली प्रभु जान्थे बना बना गोपिनीको प्रेम ठुरुन्थे मना मना गोपिनीको प्रेम ठुरुन्थे मना मना कृष्ण तिमी एक्लै नहुनु कृष्ण तिमी एक्लै नहुनु राधा नलियाउने भाइ आउँदैन राधा नलियाउने भाइ आउँदैन कृष्ण तिमी एक्लै नहुनु कृष्ण तिमी एक्लै नहुनु राधा नलियाउने भाइ आउँदैन राधा नलियाउने भाइ आउँदैन राधा नलियाउने भाइ आउँदैन राधा नलियाउने भाइ आउँदैन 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 कृष्णचन्द्र भगवानको आरती सँग गर्नु मिलिजुली गाजा मन मारीको मूर्ति सजा शबमा हरि छन् भक्ति शबमा हरि छन् भक्ति नारायण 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 त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव विद्या दर्विणं त्वमेव सर्वं मम देव कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि देवी प्रपन्नार्ति हरे प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरूपाय विश्वं त्वमेश्वरी देवी चराचरस्य इष्ट देवी माता भगवती को कृष्णचन्द्र भगवान जय हो आरती भयो अब राखौँ एउटा भजनमा नाचिहाल्ने है त फेरि अहिले नाच्न पाइएन भन्नु पाइएन फेरि
मधुर मधुर वंश बजो मधुबनीमा कैले हामी पुण्य होला वृन्दावनीमा कैले हामी पुण्य होला वृन्दावनीमा चरी गरी उडु उडु याछ मनैमा चरी गरी उडु उडु याछ मनैमा कैले हामी पुण्य होला वृन्दावनीमा कैले हामी पुण्य होला वृन्दावनीमा चरी गरी उडु उडु याछ मनैमा कैले हामी पुण्य होला वृन्दावनीमा कैले हामी पुण्य होला वृन्दावनीमा कैले हामी पुण्य होला वृन्दावनीमा वृन्दावन बिहारी लाल को कृष्णचन्द्र भगवान को अब एकैछिन मध्याह्न सबैले प्रसाद लिएको छ फुल प्रसाद सबै मिली भगवानको घर भजन श्री गणेशाय नमः सबै मिली गरौँ भजन श्री गणेशाय नमः सबै मिली भगवानको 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 गरौँ भजन एकदन्त दयावन्त चार भुजाधारी एकदन्त दयावन्त चार भुजाधारी मान्छेमा मुकुट सोहे मुसाको सवारी श्री गणेशाय नमः सबै मिली भगवानको गरौँ भजन श्री गणेशाय नमः सबै मिली भगवानको गरौँ भजन हरिबोल ताली बढायो भने हातमाथि गरेर ताली बजाएर नाच्नु होला आमा तिम्री पार्वती पिता महादेवा आमा तिम्री पार्वती पिता महादेवा भक्तजनको रक्षा गर गुरु गणदेवा भक्तजनको रक्षा गर गुरु गणदेवा श्री गणेशाय नमः सबै मिली भगवानको गरौँ भजन श्री गणेशाय नमः सबै मिली भगवानको गरौँ भजन श्री गणेशाय नमः
गोविंद हरे मुरारे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज कृष्णाय वासुदेवाय हरे परमात्मने कृष्णचंद्र भगवान को इष्टदेव माता भगवती को आया सङ्गीतमा नामको राजा हुनुहुन्थ्यो पूर्व जन्ममा हल्ला नगर है सर्वे श्रोता र सावधान भवन्तु सबैजना एकछिन हल्ला नगरी बक्सेला पूर्व जन्ममा पनि उहाँको नाम भरत राखियो त्यहाँ मृग चोला पार गर्नुभयो अहिले पनि उहाँको नाम भरत नाम राख्दिनु भयो बाबाले भने नमाने हुनाले छोराको नाम जड भरत नाम रह्यो भनेकै नमान्ने के भन्ने तपाईहरु त्यही होला नि फेरि विचार गर्नु होला है आजबाट नाम राख्ला जो भने मान्दैन त्यसको नाम के हुन्छ जड भरत हुन्छ विचार गर्नु होला त्यही भएर विचार गर्नु भक्तजन आज भरत राजाले मान्नु भएन राजा भरतलाई साह्रै आपत परो विपद परो के गर्नु दाजु र भाउजूले घरबाट गलेत्याएर निकालिदिनु हो लजा काम नगर्ने जोइटीहरूलाई किन रहन घर है दाजु र भाउजूले के गरे भने पानी थाप्न पठाएको उल्टो गाडी थापेर बसे चाहिँ अहिले गाडी भरेला भने छैन भरेला भन्दा छैन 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 आपत परो के गर्ने अहिले भाइ पानी लिन गएको रात पर्न लाग्यो भाइ फर्केर घर आउँदैन गर हेर्या त गाडी उल्टो थापेर बसे चाहिँ मरो त गाडी दादै गाडी भरिएला र म घर आउँला भने मरि गए गाडी भरिँदैन कहिले घर जानु भने थट लाटा गाडी उल्टो थापेपछि कहिले भरिन्छ भरिँदैन त्यही भएर गाडी उल्टो थाप्नु पर्छ बाबु भने त त्यही पनि गाडी बोको उल्टो पानी दमै पोखियो घर आयो झाडु पोछा लगाउँदा पनि आज उसले उल्टो उल्टो काम गर्न लाग्यो त्यही भएर विचार गरौँ दाजु को पानी बिग्रिन्छ रे भाउजू बिहे गरेर ल्याएपछि नत्र दाजु र भाइ एकै थाला खाँदाखेरि उनको डर थिएन गाली गर्दैन थियो भाइलाई दाजुले बेसतै माया गर्थ्यो जब भाउजू लिएर आएपछि भाउजूको कुरा सुनेर दाजुभाइको माया फाटिन लाग्यो हो कि ल भन्नुहोस् जति माया पर्छ बिहे नगरुन्जेल दाजुभाइको माया प्रेम चौपट्टै हुन्छ जब बुढी विवाह गरेर ल्याएपछि दाजुले भाइलाई हेला गर्न थाल्दछन् दाजुभाइ पनि टाउडाको जस्तो हुन थाल्यो हो किन त्यही भएर विचार गर्नु भक्तजन आज दाजु र भाउजूको कारणले गर्दा भाइलाई घरबाट अब हेर्नु दाजु खान नपाएर लुरे भएका छन् भाइ खाँदा खाँदा मोटाएर धोक्रे भइसक्यो ओराको सिनको पर सार्दैन के गरौँ आपत परो अब अर्काकी छोरीलाई रिस उठिहाल्छ नि होइन त्यही भएर भनेको छ नि हे भाउजूलाई दाजुले के भने थाहा छ अरे आफू मात्र कति साह्रो घोटिरहनुहुन्छ आफू मात्र कति साह्रो घोटिरहनुहुन्छ यो मुटेले बसी खाँदा मेरो मन रुन्छ हुर्कायौँ बढायौँ आर्जन खानलाई हुर्कायौँ बढायौँ आर्जन खानलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई बढायौँ आर्जन खानलाई हुर्कायौँ बढायौँ आर्जन खानलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई हरे हरे होइन रहेछ बुढेसकालमा सुख पाउनलाई हुर्कायौँ बढायौँ आर्जन खानलाई हुर्कायौँ बढायौँ आर्जन खानलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई अरे होइन रहेछ बुढेसकालमा सुख पाउनलाई अरे होइन रहेछ बुढेसकालमा सुख पाउनलाई बादलले के भन्नु बुझ्नुभयो धन सम्पत्ति छोरो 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 सेरो फेरो धन सम्पत्ति छोरो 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 सेरो फेरो
एक्लै आउनु एक्लै जानु न तेरो न मेरो एक्लै आउनु एक्लै जानु न तेरो न मेरो हुर्कायो बढायो आर्जन खानलाई हुर्कायो बढायो आर्जन खानलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई हुर्कायो बढायो आर्जन खानलाई हुर्कायो बढायो आर्जन खानलाई होइन रहेछ बुढेसकालमा सुख पाउनलाई होइन रहेछ बुढेसकालमा सुख पाउन हुर्कायो बढायो पढायो आखिरी केही हुनेवाला छैन कसैले केही गर्नेवाला पनि छैन सन्तान भनेको छिणेको माया मात्र हो त्यसै कारणले गर्दा राजा भरतलाई आज दाजु र भाउजूले घरबाट गलत्याएर निकालिदिनु भयो घरबाट जानुभयो जङ्गलमा जानुभयो जाँदा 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 एउटा चोरको सरदार राजाले के गरेछ भने राजा भरतलाई एउटा भगवती दुर्गा माताका चरणमा के गरेछ भने हे आमा मेरो इच्छाको कामना पूर्ति गराउनु होला म तपाईँलाई भने जस्तो नरबली ल्याएर चढाइदिनेछु भन्नु है म तपाईँलाई भने जस्तो नरबली ल्याएर टक्राउँछु हे आमा मलाई हजुरले मेरो कृपा गरिबक्छु मलाई हजुरले जसरी भए पनि मेरो इच्छा कामना पूर्ण गराइदिबक्सेला भनेर भगवतीलाई नरबली चढाउँछु भनेर जानुभयो जब गएपछि नरबली खोज्दै खोज्दै जाँदा त उनी भरतलाई भेट्टाउनु भयो भरतलाई भेट्टाएपछि गएर के भन्न लागे हे नरमानस हे बाबु आज तिमीलाई म मेरो भाकल पूर्ण गर्न छ तिमी काटिन जान्छौ भद्रकालीको माताको मन्दिरमा भने त हजुर म गइहाल्छु भनेर टाउको हल्लाएर लुरु लुरु अगाडि बढ्नु हो भक्तजन आज त्यो निर्दयी निष्ठुरी त्यो राजाले आज परम भगवानका भक्त भएका भरतलाई लिएर नरबली दिनको लागि तत्पर तयार भयो सारा सेना सिपाहीहरूलाई बोलाएर लिएर आएर अनि उसले भन्न लाग्यो हे आमा मैले भने जस्तो नर पशु आज हजुरलाई भेट्टाएको छु अब हजुरलाई मैले अर्पण गर्नेछु आमा मेरो इच्छा पुरा गराउनु भनेर उनी भरतलाई लिएर त्यहाँ लिएर काट्नको लागि तयार गर्न लाग्यो सारा सामग्रीहरू तयार गरेर मन्दिरमा लगेर राखिएको छ अलिकति पनि राजाको मनमा दया भन्ने छैन भक्तजन त्यो निष्ठुरी राजा आज मानवको नरबली रूपमा भगवती माताको चरणमा लिएर अर्पण गर्दैछ हे आमा आज भक्तको कल्याण गर्नु होला उनी भरतले के सोच्नु हो आमा यदि मलाई हजुरको चरणमा आज राजाले काट खोज्दैछ आमा हजुरको छोरो हो भने मलाई उद्धार गरिबक्स्यो होइन भने आमा म हजुरको चरणमा परि भनेर राजा भरत पनि उनी भगवतीको चरणारविन्दमा नतमस्तक हुनुभयो यसै समयका बिचमा राजा भरतले पनि भगवानलाई मनमनले गुन्जिँदै हुनुहुन्थ्यो गुणगान गाउँदै हुनुहुन्थ्यो दुर्गा भवानी दर्शन देऊ न भक्तलाई धन्दै नमानी जगतकी जननी दुर्गा भवानी दर्शन देऊ न हामीलाई धन्दै नमानी जगतकी जननी दुर्गा भवानी जगतकी जननी दुर्गा भवानी दर्शन देऊ न हामीलाई धन्दै नमानी हरि बोल सारे आयो हामीलाई धन्दै नमानी तालिबान करे जाओ मणिपुर बसिनी दुर्गा भवानी मणिपुर बसिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमानी दर्शन देऊ हामीलाई धन्दै नमानी जगतकी जननी दुर्गा भवानी जगतकी जननी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमानी दर्शन देऊ हामीलाई धन्दै नमानी
दर्शन देऊ हामीलाई भन्दै नमाने दर्शन देऊ हामीलाई भन्दै नमाने जगजननी माता भगवतीको आरती माता धामको अब आज भरतलाई पशु जस्तो बनाएर 4 हात पाउ टेक्न लगाएर सिँगार पेटार गराएर पशुको जस्तो पुछार हालेर अनि जल पानी वर्षाएर हे भगवती मलाई रक्षा गर अब भन्नुभयो भरतले। उता राजा चोरका सरदारले यति लामो तरबार उजाएर भरतलाई काट्नको लागि समक्ष पुग्दैछ। जब काट्नको लागि उनले तरबार उजाएर सर्लक्क काट्न भनेर लागेको त्यही बेलामा भगवती माता प्रकट हुनुभयो र त्यही चोरको सरदार काटिदिनुभयो। दुर्गा भगवती माताको आज भगवती माताले उद्धार गर्नुभयो भक्तको पुष्प वृष्टि भो लाभ हबिरको बस्ती भो जय जयकार लगाए स्वर्गबाट देवताहरूले फुल बर्साएर सौतो भवानी भवानी तिम्रै शरणमा आयौँ जननी जय जय दुर्गे भवानी भवानी तिम्रै शरणमा आयौँ जननी तिम्रै शरणमा आयौँ जननी है शम्भो संसारमा हाम्रो को छ माया रूपी संसारबाट हामीलाई पनि तारा माया रूपी संसारबाट हामीलाई पनि तारा छिनाइदेऊ मायाको डोरी लाउनु बचाइदेऊ हरि छिनाइदेऊ मायाको डोरी लाउनु बचाइदेऊ हरि छिनाइदेऊ मायाको डोरी लाउनु बचाइदेऊ हरि आज भगवानको भक्तलाई ल अब हल्ला नगर्नु एकछिन लाइट कति शान्त आनन्द फेरि हल्ला एउटा बोलेपछि अर्को बोलिहालेँ क्या चाहिँ त्यसले यो नरिवल पाउँछ ल फ्याट्ट उठेर भन्नु त कथाको प्रसङ्ग मैले बिर्सेँ भोसुक्कै ल 2-3 जनाले भन्नुभयो एकचोटि जोड तालिदार सम्मान गरिदिनु एकजना भने भए त कुरो मिल्थ्यो 2-3 जना थियो जहाँ भरत राजालाई नरबली बनाएर पशु जस्तो बनाएर
चोरका सरदार ती राजाले मार्न खोज्दा भगवती प्रकट हुनुभयो। भगवती माताले आफ्नो भक्तको रक्षा गर्नुहुन्छ। हेर्नुहोस्, कुनै पनि मठ मन्दिरमा पशु बलि दिनु अपराध हो। किन मठ मन्दिरमा पशुको हत्या गरेर आफ्नो स्वार्थको लागि पेट भर्छ भने त्यो मानव होइन, दानवता हो। किनभने अर्को निर्दोष पशुलाई लिएर बलि दिएर बलि चढाएर आफ्नो पेट भर्नु भएको यो स्वार्थीपन हो। भागवतमा कहीँ पनि पुराणमा भनिएको छैन मलाई खसी के बोका ल्याएर चढाउ, कुखुरा ल्याएर चढाउ, राँगा ल्याएर चढाउ, पञ्चबली ल्याएर चढाउ भनेर शास्त्र पुराणमा लेखिएको छैन। तर यी लोभहरू यी सम्पूर्ण यसलाई बलि मानिन्छ। त्यो बलि चाहिँ मेरो पाउमा ल्याएर अर्पण गर, तिम्रो सच्चा पवित्र मनलाई मात्र तिमीले स्वीकार गरेर लिएर जाऊ, घमण्डलाई त्याग, त्यो हो तिम्रो बलिहरू होइन भनेर भागवतमा लेखिएको छ। तर हामी मानवले उल्टो सुन्यौँ। के सुन्यौँ थाहा छ? खसीको बोकाको जस्तो घमण्ड त्याग भने अब खास नहीं। बोकाको जस्तो घमण्ड त्याग, राँगाको जस्तो खसी कुखुराको जस्तो त्याग भनेको तर होइन। हाम्रो भ्रम हो खसी नै ल्याएर चढाउ, बोकै ल्याएर चढाउ, कुखुरै ल्याएर चढाउ अनि पञ्चबली हरेक चिज ल्याएर चढाउ भनेर त्यो हाम्रो मानवको मन नै उल्टो भयो। त्यस कारणले भागवत शास्त्रमा यो भनिएको छ, हेरो भक्तजन, कहिले पनि कुनै पनि देवीले कुनै पनि आमाले आफ्नो सन्तानको रगत खानुहुन्न। आमाको मन सन्तानमा यति प्रेम हुन्छ भक्तजन, खै हामीले आमाको मायालाई बुझेको। जगत जननी माताले कहिले पनि आफ्नो सन्तानको रगत खानुहुन्न। तर हामी मानव भएर एउटा मानवताको ज्ञान छैन हामीसँग, अलिकति पनि हामीले बुझ्न सक्दैनौँ। भक्त सज्जन, भागवतमा भनिएको छ, एउटा दृष्टान्त छ। बाबा र आमाले हाम्रो सन्तानको लागि खाई नखाई रगत र पसिना 10 नाङ्ग्रा खियाएर कति मेहनत गरेर आज छोरछोरीको लागि भनेर अर्पण गरेर कमाएको सम्पत्ति आज छोरा छोरीहरूले के गर्छन् थाहा छ? भक्त सज्जन, सम्पूर्ण आफैले कमाएको जस्तो मान्दछन्। भक्तजन, यसरी एउटा दृष्टान्त छ। एउटा गाउँमा एउटी आमा मात्रै रहेछिन्। ती आमा आफ्नी छोरीलाई असाध्यै माया गर्नुहुन्थ्यो। पतिले सानै उमेरमा छोडेर गए। आज पतिको देहावसान हो। आमा र छोरी त्यो घरमा बस्न लागे। जब घरमा बस्दै गएपछि हल्ला नगरौ है, यता बसेर, जसरी आफ्नो आमाको लागि र सन्तानको लागि यति प्रेम प्रगाढ हुन्छ। भक्तजन, हामी सन्तानको लागि रात दिन रगटिएका छौँ, खटिएका छौँ, हो कि भन्नुहोस् त? तर हामीलाई सन्तानले कति हेला गरेका छन्। हामी सन्तानको लागि रात दिन भनेर खटिएका हुन्छौँ, तर सन्तानले हामीलाई एक पल एक निमेष पनि उनीहरूले हेरेका हुँदैनन्। तर एउटा गाउँमा एउटी आमा हुनुहुन्थ्यो। आमाको छोरी विवाह गरेर गई घर, अनि आफ्नो पतिको श्राद्ध आयो। श्राद्ध सुहारी बनाएको छु, अचार बनाएको छु, के खान्छौ? आमाले थाला भोरी राखेर मेरी छोरीलाई भनेर श्राद्ध नगरी आमाले बनाएको भोजन ल्याएर चिनी नलाग्यो। हे आमा, यस्तो के हो? यो यस्तो चिज त म खादिनँ भनेर झटारो फालिदिए। आमाले दिँदाखेरि कति मिठो थियो हिजो। आज आमा म कमाउन सक्ने भई मेरो पनि त केही खाऊ न आमा भन्दा आज त्यो आमा बाबालाई बस्ने ठाउँ छैन। न बस्ने घरमा एउटा ठुला महल बनेको हुन्छ, तर आमा र बाबाको लागि त्यो घरमा बस्ने कोठा हुँदैन। हेर्नुहोस् त कति हेला भएका छन् बाबा र आमा। हिजो बाबा र आमाले त्यस्तो प्रेम गर्दाखेरि कसैले हिजो रगत र मलमूत्र शरीरभरि गर्दा पनि घिन लागेन। हिजो आमाले त्यस्तो स्याहार गर्नुभयो। भोजन राम्रोसँग खान पाउनु भएन। आमा बाबाले मेलापात जाँदा पनि राम्रो गर्न पाउनु भएन। हेर्नुहोस्, यति दुःख र मेहनत गरेर हुर्काएको सन्तानले आज यति पिला गर्छ भने
हामीलाई हिजो छातीमा पहिलो आमाले टेक्न सिकाउनुहुन्थ्यो। छातीमा सिकाउनेलाई छातीमाथि पाइला राखी हिँड्न सिकाउनेलाई आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई छातीमाथि पाइला राखी हिँड्न सिकाउनेलाई छातीमाथि पाइला राखी हिँड्न सिकाउनेलाई आफू भोकै बसिकन अमृत चुसाउनेलाई आफू भोकै बसिकन अमृत चुसाउनेलाई आमा बाबा भन्दा पनि लाज अरे लाज आमा बाबा भन्दा पनि लाज अरे लाज एक्लै बसन बाबामा सन्तानको माझ एक्लै बसन बाबामा सन्तानको माझ हो कि आज एक्लै बस्नु परेको छ। हिजो पाइला टेकाएर मेरो बाउ मेरो छोरा भनेर जुठो खाम है, आज समाजमा मेरो बाबा आमा भन्न लाज लाग्छ रे। उसको पद प्रतिष्ठा ठुलो भएपछि हेर्नुहोस्, जुठो खाँदा छाती चुस्ता घिन लागेन हिजो जुठो खाँदा छाती चुस्ता घिन लागेन हिजो एकै वचन भुला पनि लाग्छ आज झिजो एकै वचन भुल्दा पनि लाग्छ आज झिजो एकै वचन भुल्दा पनि लाग्छ आज झिजो झुठो खाँदा छाती चुस्ता घिन लागेन हिजो झुठो खाँदा छाती चुस्ता घिन लागेन हिजो एकै वचन बोल्दा पनि लाग्छ आज झिजो एकै वचन बोल्दा पनि लाग्छ आज झिजो सिकाउनेलाई हो खेला आफैभरि हाँस्न सिकाउनेलाई हेर्नुहोस् पर्छ आफैले धन सम्पत्ति वैभव हाहा भयो भनेर खुसी हुनु पर्दैन। केही गर्ने वाला छैन सम्पत्तिले। अनि हो त्यो शरीरलाई कसले हेरचाह गर्छ? अब सन्तान आफ्नै नजिक आँखा अगाडि भइदियो भने बल्ल सन्तानको माया हाम्रो भाग्य हाम्रो प्रारब्ध अनुसारको गरौँ। मर्दा त अलि आनन्द आओस्। राम भनेर मर्न पाइयो, सीता भनेर सीताराम भन्न पाइयो, कृष्ण भन्न पाइयो, राधा भन्न पाइयो। कति आनन्द छ भगवानको नाम। त्यसकारण राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज तपाईलाई तक्षक नाम गरेको सर्पले डसेर आज मृत्यु हुने आज 4 दिन हो तपाईको। अबको 3 दिनमा तपाईको मृत्यु हुँदैछ। डर लागेको छ कि छैन प्रभु? मलाई त डर लागेको छैन। हजुर भइबक्सनुहुन्छ। दिव्य ज्ञान मैले पाइरहेको छु प्रभु। अब मलाई हजुर भए केही पनि चाहिँदैन। यता राजा भरत भगवती माताको कृपा मिल्यो र जानुभयो। फेरि अगाडि बढेर जानु भएको थियो। सिन्धु सौवरी देशका राजा रहुगण पाल्कीमा सवारी भएर आउनुभयो। एउटा पाल्की बोक्नेवाला डोले घाइते भयो। उनी राजालाई फेरि बोक्न लगाए। उनी बिचराहरू कसैले जे भने पनि नाइ नभन्ने, हस भन्ने, जुनीसुकै काममा पनि हस भन्ने मान्छे। आज राजा रहुगणले पाल्की बोकाएर लिएर जानु भएको। अलि पर जानुभयो।
एउटा छेपारो देख्नुभयो पृथ्वीमा हेरेर हिँड्नुहुन्थ्यो किरा फट्याङ्ग्रा कुल्चेलान् भोलि नराम्रो होला किरा फट्याङ्ग्रो मर्यो भने त भोलि मैले त्यो पर फड्किने भएको राजा रौगणको पाल्कीमा ड्वाङ टाउको ठोकियो हैन हे के हरि बगे यही हो तिम्रो बोक्ने शोभा म जस्तो चक्रवर्ती राजा हिँडिरहेको छु मेरो टाउकोमा दखल पर्यो अलि सभ्यसँग हिँड्दा आउँदैन अब पुरानाले नयाँलाई दोष लगाइदिए हे महाराज हामीले होइन यही नयाँ भर्ती भएको छ यसैले हो सबैले उसैले दोष दिए गर्दा गर्दा अलि पर जानुभयो फेरि त्यसै गरी गणेउलो बाटामा आयो अर्को फड्को मारी भएको राजा भक्लक्कै व्यर्थीमा गरे हैन राजा पृथ्वीमा गरे राजाले नाना प्रकारले गाली गरे लान्छन् हरेक कुरा पिट्न लागे भरत चुप्पो लाएर बस्नुभयो केही पनि भन्नु भएन आखिरी चोटि अब अन्तिम चोटि एकचोटि मलाई पोक लिएर हिँड फेरि पनि यस्तै भयो भने म तिमीलाई के गर्नेछु भनेर धम्की दिए गए पाल्कीमा बोकेर तै पनि हेर उसैलाई बोक्नु छ उसैको गाली खान परेको छ बिचरा हेर्नुहोस् त कस्तो अभागी कहिलेकाहीँ त त्यस्तो हुन्छ नि हामीलाई होइन उसैको गुणगान गाउन छ उसैको गाली खान परेको छ है कृष्णचन्द्र भगवानको भाग बोक्दै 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 अलि पर पुग्नुभयो त्यसै गरी जसले छडीले कानमा हिर्काए यसले बोक्न सकेन यसले गतिलोसँग भने राजा यसो फर्केर हेर्दा जनाईको सिक्का देखे ए रोक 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 पाल्की सर्लकै पाल्कीबाट ओर्लेर राजा पाउकमा पर्नुभयो ओहो हजुर तपाईँको हुनुहुन्छ मैले चिन्न सकिनँ मैले जान्न सकिनँ प्रभु राजा ब्रह्मज्ञानी भरत हुनुहुन्थ्यो नि जनाईको सिक्का देख्दा राजा रौगण आत्तिनु भयो ओहो प्रभु यो संसारमा मलाई यमराजको दण्डदेखि डर लाग्दैन भगवान त्रिशूल शिवजीको त्रिशूलदेखि मलाई डर लाग्दैन नारायणको सुदर्शन चक्रदेखि डर लाग्दैन ब्रह्माको ब्रह्मास्त्रदेखि मलाई डर लाग्दैन तर मलाई डर लाग्छ कसको भन्दा ब्राह्मणदेखि साह्रै डर लाग्छ मलाई ब्राह्मण भनेको जहाँ जनाईको सिक्का देखेपछि उनी ओर्लिए हजुर को हुनुहुन्छ ब्रह्मज्ञानी हुनुहुन्छ कि ब्राह्मण को देवता भने बल्ल बल्ल अहिलेसम्म नबोलेको राजा भरत अब त्यहाँ गएर बोल्न लाग्नुभयो महाराज हे महाराज आज हेर्नु चामल पिँधे पिठो हुन्छ पिठो पिँधे पिठै हुन्छ हो कि होइन पिठो पिँधो भने मैदा हुन्छ पसिनो मसिनो हुन्छ हो कि होइन त्यही भएर प्रभु कपिलदेवको आश्रममा सन्तवाणी श्रवण गर्नको लागि जान लाग्या यस्तो घमण्डी राजा सन्तवाणी सुन्न कहीँ सक्ला अडिन सक्छ घमण्डी मान्छे यहाँ त भन्न सक्दैन अन्त कहाँ भन्न सक्छौँ छटपट्टेर हिँडिहाल्छ नि भनेको छ नि हाँसको बथानमा बकुला सरीको विद्या नजान्ने हुन जान्छ बेग्लो हाँसको बथानमा एउटा बकुल्ला गयो भने के हुन्छ सुहाउँछ सुहाउँदैन विद्वानै विद्वानको ठाउँमा एउटा घमण्डी महामूर्ख गयो भने त्यो अडिन सक्छ अडिन सक्दैन यो भागवत पनि त्यस्तै हो यहाँ त हेर्नु आनन्दले सुन्न सक्यो भने त्यसले केही प्राप्त गर्न सक्ला र घमण्डी गयो भने त्यो छटपट्टेर कतिखेर उठेर हिँड्ला जस्तो हुन्छ त्यो घमण्डीलाई ब्रह्मज्ञानीलाई त आनन्दले यी बसिरहँ जस्तो हुन्छ आजको दिनै नजाओ जस्तो हुन्छ जसले बुझेको छ त्यसलाई थाहा हुन्छ ज्ञान भनेको के हो त्यस कारणले गर्दाखेरि विचार गर्नु भक्तजन हाम्रा शरीरमा अहंकार छ भने घमण्ड छ भने त्यो सम्पूर्ण चिजलाई त्याग्नु होला राजा जाँदा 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 अवता भयो कि भनेर गएको अलि पर त्यहाँ हाँसका बथान रहेछन् ती हाँसका बथान हेर्दा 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 2-4 वर्ष त्यहीँ बितेछ हाँसको बथानलाई छोडेर अलि पर गएको अब आपत पऱ्यो कि परेन त व्यापारीलाई फर्केर जाउँ बाघले खाला तल झरौँ अजिङ्गाले खाला माथि जाउँ जाने बाटो छैन अब उसको समय डोरी झुन्डिँदै गएको बेला बेलामा त्यहाँ माथि एउटा मौरीको घार रहेछ त्यो मौरीको घारबाट तप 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 मौरीको घारबाट मह चुइँदो रहेछ त्यो मौरीको घारबाट मह चुहेको कारणले गर्दा आँगर छ मौरीको थोपो मुखमा पर्छ आहा कति मिठो भयो है उलिएपछि त आनन्द आउँछ नि हो कि नि भोक्ला तालमा एक कप चिया खान पाए आहा स्वर्गै पुया जत्तिकै आनन्द आउँछ कृष्णचन्द्र भगवानको भक्तवत्सल भगवानको यति आनन्द विवाह गरियो श्रीमतीसँग रमाइलो मिठा मिठा गफ गरियो 2-4 वर्ष व्यतीत भए 2-4 वर्षपछि छोरो जन्मियो त्यो हाँसका बथान भनेका छोरा र छोरी भए छोरा र छोरीले बाबा र आमा भन्दा कति मिठो है
मेरो छोराले आज बाबा भन्यो, मेरी छोरीले आज आमा भनी। त्यो तोते बोली मिठो बोल्दा बोल्दा त्यही मायामा फस्यो, 2-4 वर्ष अल्मलियो हो कि। त्यहाँबाट फेरि अलि पर गएको, 50 वर्ष उमेरले डाँडो काटी गएको। यसो फर्केर हेरे त भयङ्कर डरलाग्दो भनेको अजिङ्गर भनेको त्यो बाघ भनेको काल हो। पछाडिबाट कालले तपाईँले अब त मर्ने पालो आयो, त्यो बुढो हुने बेला भइस् भनेर लखेर्दै लखेर्दै गएको छ कालले। जब भाग्दा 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 उमेर बित्दै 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 गयो, अनि त्यसपछि एउटा अनकन्टा जङ्गल ओडारभित्र भनेको, त्यो ओडारभित्र छिर्नु भनेको अँध्यारोमा छिर्नु हो। तलतिर हेर्दा अजिङ्गर भनेको नरक हो, त्यो गरेर बस्या छ नरक रूपी अजिङ्गरले। कतिखेर यो झर्ला र यसलाई म खाइदिउँला। अनि माथि डोरी झुन्डिएको भनेको दिन र रात हो, कालो र सेतो भनेको, कालो भनेको रात, सेतो भनेको दिन हो। सक्दैनौँ म त, हात्तीले हाम्रो बाटो रोकिदिएको छ हो कि। त्यसपछि गएर बेला बेलामा मौरीको घारबाट मह झर्छ भनेको, मह झर्नु भनेको त के हो भने भक्तजन त्यो सुख हो। छिडिक सुख आउँछ फेरि दुःख आइहाल्छ। छिडिक हो सुख भनेको आज छ भोलि फेरि दुःख आइहाल्छ। आउने र जाने यो क्रम चलिरहेछ। दुःख र सुख आउने जाने हो कि होइन। त्यही भएर विचार गर्नु। मैले यहाँहरूलाई हाम्रो मानव चोला पनि यही हो भक्तजन। यदि हजुरले हामीले बुझ्न सक्यौँ, जान्न सक्यौँ भने अवश्य पनि हामीले भगवत प्राप्ति गर्न सक्छौँ। बेलैमा भगवानको भजन गर्नुहोला, बेलैमा नारायणको चिन्तन गर्नुहोला, दान गर्नुहोला, पुण्य कर्म गर्नुहोला। अनि मात्रै हामीले यो जीवनबाट पार पाउने बाटो खोल्यो भने अवश्य पनि मुक्ति हुन्छ भन्ने कथा यस अध्यायबाट सुख छैन 84 जुनी
लोग गोकुलमा आऊ है सरर कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा आऊ है सरर मेरो मेरो भन्छौ हामी मेरो केही छैन मेरो मेरो भन्छौ हामी मेरो केही छैन एक्लै आयौ एक्लै जान्छौ लानु केही हैन हो कि न मेरो मेरो भन्छौ हामी मेरो केही छैन एक्लै आयौ एक्लै जान्छौ लानु केही हैन कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा है सरर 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 आज गोकुलमा है सरर कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा है सरर कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा है सरर कृष्ण तिमीलाई सम्झन्छु आज गोकुलमा है सरर कृष्ण भगवान कृष्ण जिलाई मान
शम्भो कैलाशपति भोलेनाथको ल अब भयो है